Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा, कूटनीतिक विषयवस्तुमा र आर्थिक अवस्थाको बारेमा, आर्थिक सङ्कटको बारेमा, आर्थिक नीतिको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। श्रीलङ्कामा जुन महासङ्कट आइपर्यो, किन आइपर्यो? श्रीलङ्कामा लाखौँ जनता सडकमा आए राष्ट्रपति र प्रधानमन्त्रीलाई हटाउनको लागि र उनीहरूले सरकारी निवास छोडिसकेका छन्। यस्तो छ अवस्था श्रीलङ्काको। हाम्रा देशका नेताहरूले श्रीलङ्काबाट पाठ सिक्नै पर्छ। श्रीलङ्काले दिएको सन्देशलाई मनन गर्नै पर्छ। नेता सुध्रेन भने देशमा जे पनि हुन सक्छ भन्ने सन्देश विश्वव्यापी रूपमा गएको छ। नेता जनमुखी हुनुपर्छ। नेताले जनताको लागि काम गर्नुपर्छ। नेताले भ्रष्टाचार अन्त्य गर्नुपर्छ। सुशासनको प्रत्याभूति दिनुपर्छ। नेता भनेको जहिले पनि जनताको बिचमा गएर आफ्नो कुरा राखिरहनुपर्छ। जनतालाई कन्भिन्स गर्नुपर्छ। जनताको समस्या समाधान गर्न सक्ने हुनुपर्छ। दूरदर्शी हुनुपर्छ नेता भनेको। नेता भनेको सीमित व्यक्तिको इन्ट्रेस्टमा काम गर्ने होइन। परिवारवादको लागि अग्रसर हुने होइन। परिवारको लागि मात्रै काम गर्ने होइन। भ्रष्टाचार गर्ने होइन, कमाउने होइन, अर्थतन्त्र तसनस पार्ने होइन, देशमा आर्थिक स्थितिलाई नाजुक बनाउने होइन। सबै जनतालाई खुसी राख्ने नेता चाहिन्छ। सबै जनताको प्रिय नेता चाहिन्छ। र नेताले धेरै कुरा गर्नुपर्छ। त्याग, तपस्या, सङ्घर्ष, योगदान। नेता भनेको जसरी हुन्छ कमिसन खाने, जसरी हुन्छ भ्रष्टाचार गर्ने, जसरी हुन्छ बिचौलियाको प्रभावमा पर्ने, जसरी हुन्छ आफ्नो लागि मात्रै काम गर्ने नेता हाम्रो देशलाई चाहिएन। मेरो आग्रह छ यो देशका शीर्ष नेताहरूलाई, अब तपाईँहरूले सोच्नै पर्छ। बाध्य भएर नेपालमा फेरि पनि आउन सक्छ कि सक्दैन? त्यहाँको अवस्था दोहोरिन सक्छ कि सक्दैन? श्रीलङ्काको जस्तै अवस्था नेपालमा धेरैले अनुमान गरेका छन् त्यो अवस्था नआओस्, आउनु हुँदैन। नेपाल सक्षम छ अर्थतन्त्रमा, विकासमा, समृद्धिमा, आर्थिक क्रान्ति सम्पन्न नेपाल बनाउन नेपालका नेताहरू सफल हुन्। तर गाह्रो छ, सङ्कट छ, सङ्कट गहिरिँदै गएको छ। अब हामीले बेलैमा सोचेनौँ भने, बेलैमा हामीले सावधानी अपनाएनौँ भने जे पनि हुनसक्छ। त्यसैले मेरो शीर्ष नेताहरूलाई आग्रह छ, अब तपाईँहरू सच्चिनुहोस् र श्रीलङ्कामा जसरी त्यहाँको जनताले मानव सागर सडकमा आएर राष्ट्रपति र प्रधानमन्त्री कार्यालय घेरेर उनीहरूलाई बाध्य पारेका छन् सत्ता छोड्न, त्यसै गरी नेपालमा एक दिन लाखौँ जनता सडकमा आयो भने के गर्ने? 62-63 सालको जनआन्दोलनमा जनता परिवर्तनको लागि, गणतन्त्रको लागि, लोकतन्त्रको लागि सडकमा आए। फेरि पनि हाम्रा देशका नेताहरू अब जनता किन आउने? विकासको लागि, भ्रष्टाचार अन्त्यको लागि सडकमा आउन सक्छन्। देशमा अति भयो भ्रष्टाचार, अति भयो। बारम्बार मैले भनेको छु। आज हामी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र कङ्ग्रेसमा भोलिबाट महाभारत हुँदैछ। शेखर कोइराला समूहले आज घोषणा गरिसकेको छ, शेरबहादुर देउवा र शेखर कोइराला आम्ने सामने भोलिबाट केन्द्रीय समितिको बैठकमा दुवै पक्ष आफ्नै रणनीतिमा। शेखर कोइराला समूहको बैठक बसेर अहिले भनेको छ पार्टी सभापति शेरबहादुर देउवा असफल हुनुभयो सत्ता चलाउन र सरकारका धेरै कमी कमजोरी छ भनेर कङ्ग्रेसका नेताहरूले बताइरहँदाखेरि भोलि केन्द्रीय समितिको बैठकमा के होला? प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आफ्नो बचाउ अब कसरी गर्दै रहन्छ? हामी यसबारे पनि आजको कार्यक्रममा चर्चा गर्न चाहन्छौँ। र कङ्ग्रेसको पदाधिकारीको बैठकले पनि भातृ सङ्गठनहरूको विधानहरूलाई अनुमोदन गरेको छ। अब भातृ सङ्गठनलाई बलियो र सबल बनाउने भनेर भनेको छ।
र आगामी निर्वाचनमा के गर्ने कसरी जाने भन्ने बारेमा पनि काङ्ग्रेसमा छलफल जारी छ। 5 दलीय गठबन्धन एक भएर चुनावमा जान सक्ला, काङ्ग्रेसमा भागभण्डा कसरी मिल्ला, सिटको भागभण्डा कसरी होला, हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र चिनिया कम्युनिस्ट पार्टीका महासचिवले किन नेपाल आउनुभयो, उहाँको 4 दिने नेपाल भ्रमणको बारेमा पनि आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। नेपाल चीन सम्बन्धका धेरै पाटाहरू छन्। नेपाल चीन सम्बन्धमा बहुआमी पक्षहरू छ, तर चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख चुनावको मुखमा नेपाल किन आउनुभयो? 2074 सालमै कम्युनिस्टहरूको बिचको एकता, वाम तालमेलको पक्षमा उभिएको चीनले त्यतिखेर एमाले र माओवादी केन्द्रको बिचमा चुनावी तालमेल गराउन सफल भयो। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी बन्यो, एमाले र माओवादी केन्द्रको बिच एकीकरण भयो, देशमा कम्युनिस्ट पार्टीको नेतृत्व बहुमतको सरकार बन्यो। त्यो चीनको सफलता हो। तर कम्युनिस्टहरूले 3.5 वर्ष सरकार चलाउन सकेनन्। कम्युनिस्ट पार्टी धुजा जुदा भयो, टुट फुटमा गयो, विभाजनमा गयो। एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टीबाट 4वटा पार्टी बनिसकेको छ। केपी शर्मा ओलीको नेतृत्वमा एमाले, प्रचण्डको नेतृत्वमा माओवादी केन्द्र, माओवादी कुमार नेपालको नेतृत्वमा एकीकृत समाजवादी र वामदेव गौतमको नेतृत्वमा एकता राष्ट्रिय अभियान। त्यसैले आजको कार्यक्रममा हामी समग्र अहिलेको अवस्थाबारेमा हामी कुरा गर्नेछौँ। कम्युनिस्टहरू एक भएर अगाडि बढ्ला नि त, चुनावको मुखमा कम्युनिस्टलाई एक बनाउन सक्नु होला त चिनिया विदेश विभाग प्रमुखले? आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हामी गण्डकी प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूलाई भन्न चाहन्छौँ, आफ्नो हात जगन्नाथ अति गर्नुभयो तपाईँहरूले। तपाईँहरू कुर्सीमा बसिरहने फेरि पनि आफ्ना आमा बुवा दाजु भाइ दिदी बहिनीको नाममा ट्रस्ट खोल्ने, प्रतिष्ठानहरू खोल्ने, अनि धमाधम राज्यको ढुकुटी बाँड्ने अति भयो, अति भयो। यस्तो काम नगर्नुहोस्। मुख्यमन्त्रीज्यू, कृष्णचन्द्र नेपालीज्यू, तपाईँले के गर्न खोज्नु भएको? अब तपाईँ विरुद्ध जनता सडकमा आउनेछन्। म केही समयको विश्रामपछि आउनेछु। आज हामी नेपाल चीन सम्बन्ध र चिनिया नेताहरूको नेपाल भ्रमण, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख यतिखेर काठमाडौँ हुनुहुन्छ। उहाँले आज राष्ट्रपति प्रधानमन्त्री शीर्ष नेतालाई भेट्ने कार्यक्रम थियो। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटिसक्नु भएको छ भने परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि उहाँको यतिखेर वार्ता भइरहेको छ। डिनर वार्ता सिंहदरबारमा जारी छ। हाम्रो बिचमा यतिखेर 2जना व्यक्तित्व हुनुहुन्छ, कूटनीतिक क्षेत्रका ज्ञाता राजेश्वर आचार्यज्यू, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। विजयकान्त कणेलजी, तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुखको यो किन नेपाल भ्रमण अहिले 81? यसका पछाडिका रहस्यहरू के हुन सक्छन्? होइन, रहस्य त अब दुईवटा हामी छिमेकी देश छौँ। छिमेकमा चाहिँ भेटघाट, आदान प्रदान, भ्रमणको आदान प्रदानहरू भइराख्नुपर्छ र त्यही सिलसिलामा उहाँ नयाँ चाहिँ यो अन्तर्राष्ट्रिय विभागको, चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको प्रमुख भएको नाताले पहिलो नेपाल नै भ्रमण गर्न खोज्नुभयो। र अब यहाँ 2-3वटा कुरा हुन सक्छन्। एउटा त नेपालको जुन आम निर्वाचन छ, क्षेत्रीय स्तरको र केन्द्र स्तरको, त्यो चाहिँ अब करिब 5-6 महिना मात्रै बाँकी होला। त्यसको निमित्त पनि केही बुझ्ने, जानकारी लिने एउटा हुनसक्छ। दोस्रो कुरा चाहिँ चिनको पनि छिमेक नीति मा चाहिँ उहाँहरूले जोड दिनुभएको छ। दोस्रो कुरा त्यो। तेस्रो कुरा चाहिँ 2-3 वर्ष अगाडि 2019मा जुन राष्ट्रपति आउनुभएको थियो सी जिनपिङ, त्यो बेलामा केही एग्रिमेन्टहरू भएका छन् र उहाँले चाहिँ नेपाल भूपरिवेष्टित होइन, भूजडित मुलुक भनेर भन्नुभएको छ। र चौथो कुरा चाहिँ नेपालमा चाहिँ अहिले के छ भने 4-5 वर्ष अगाडि चाहिँ कम्युनिस्ट घटकहरू, कम्युनिस्ट पार्टीहरू, खास गरिकन माओवादी र एमाले, दुईवटा पार्टीहरूको चाहिँ एउटा मिलन भएर नेकपा बनेको थियो र अहिले त्यो 1 वर्षदेखि त्यहाँ विघटन भएर 3-4वटा टुक्रामा त्यो विभक्त भएको छ। र सायद यिनै परिप्रेक्ष्यमा, यिनै ब्याकग्राउन्डमा चाहिँ उहाँ मन्त्रीस्तरीय मान्छे हुनुहुन्छ। सानो होइन, चिनिया कम्युनिस्ट पार्टीको प्रमुख भनेको चाहिँ मन्त्रीस्तरीय मान्छे हो
अनि शक्तिशाली मान्छे हो होइन, शक्तिशाली मान्छेको नेपाल भनौँ भइरहेको छैन चिनिया नेताको। मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपालका कम्युनिस्टहरूलाई मिलाउनको लागि 2074 सालमा चिनको महत्त्वपूर्ण भूमिका थियो। त्यतिखेर एमाले र माओवादी केन्द्रको बिचमा चुनावी तालमेल र गठबन्धन बनाउनको लागि त्यो सम्भव छ? फेरि पनि चुनावको मुखमा आएको छ चिनिया कम्युनिस्ट पार्टीका नेता, त्यसमा म सम्भावना कति हुन सक्छ? म जानकार छैन त्यसको बारेमा, म आधिकारिक रूपले भन्न सक्दिनँ। तर एउटा के हुनसक्छ भने जुन 2008मा जब नेपालमा राजतन्त्रको पतन भयो र नेपाल गणतन्त्रमा गयो, त्यसपछि नै चिनले चाहिँ नेपालमा एउटा स्थायी मित्र शक्ति त्यसको खोजीमा चिन छ। र त्योभन्दा अगाडि जबसम्म राजतन्त्र थियो उसले चाहिँ राजतन्त्रलाई एउटा भरपर्दो, विश्वासिलो र दरिलो, मैले 3वटा वर्ड प्रयोग गरेँ, त्यो रूपमा चाहिँ चिनले राष्ट्र संस्थालाई चिनले साथ दिएको थियो। राष्ट्र संस्थाको पक्षमा चिन थियो र राष्ट्र संस्थाले पनि चिनसँग डाइरेक्टली डिल गर्न सक्थ्यो। उनीहरूले पनि आफ्ना कुराहरू दरबारमा पुर्यायो भने त्यसबाट चाहिँ चिनिया धारणा या उनीहरूको हितमा तलमाथि हुँदैन भने उनीहरूलाई विश्वास थियो। त्यस पछाडि जब चाहिँ राजतन्त्र नेपालबाट ओझेलमा पर्यो, फ्याँकियो भनौँ, त्यस पछाडि ऊ कन्टिन्युअसली मित्र शक्तिको खोजीमा छ। उसले विभिन्न पार्टीका नेताहरूलाई नजिकबाट हेर्ने कोसिस गर्यो, भेट्ने कोसिस गर्यो विभिन्न समयमा। त्योबाट सायद भने है मैले विश्वासिलो राजनीतिक शक्ति भनेको चाहिँ सायद नेपालका कम्युनिस्ट पार्टी नै हो। अलिकति यसो हेर्दाखेरि चाहिँ, किनभने 2011मा जब तात्कालीन चिनिया प्रधानमन्त्री विन जाओ नेपाल आउनुभयो, करिब 4-5 घन्टाको मात्रै उहाँको भ्रमण थियो। त्यो बेलामा चाहिँ लन्चभन्दा अगाडि पार्टीका नेताहरूलाई, केही नेताहरूलाई उहाँले उभिकन यसरी बसेर पनि होइन, लन्च खान जानुभन्दा अगाडि सिंहदरबारमा चाहिँ कुराकानी गर्दाखेरि त्यतिखेर नेपाली काङ्ग्रेसको सभापति सुशील कोइराला हुनुहुन्थ्यो। मेरो जानकारीमा आएअनुसार, अब सुशीलजी अहिले हुनुहुन्न, मैले उहाँसँग सोधिनँ पनि, भेरिफाई पनि गरिनँ, तर उहाँलाई सोधेको थियो अरे आर यु रिलेटेड टु बिपी कोइराला भनेर, होइन? र म चिनमा हुँदाखेरि पनि यदा कदा बिपी कोइरालाको रेफरेन्स आउँथ्यो। तर म राजदूत भएको बेलामा जब चाइनिज प्रधानमन्त्री नेपालमा आउनुभयो 2001मा, जुरुङजी हुनुहुन्थ्यो, यहाँ बिपीको खास भाइ, कान्छो भाइ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर बिपी र चाउएनलाईको रेफरेन्स आयो। तर सायद उहाँलाई थाहा भएर पनि होला, उहाँलाई चाहिँ सोध्नु भएन तपाईँ बिपीको आफ्नै भाइ हो कि होइन अथवा के भनेर। बिपी र चाउएनलाईले यो मुलुकको दुईटा देशको चाहिँ सम्बन्धलाई विकास गर्नलाई उहाँहरूको योगदान छ भन्ने प्रसङ्गमा चिनिया प्रधानमन्त्रीजीले त्यो कुरा उठाउनु भयो। र सायद मेरो दृष्टिकोण के छ भने उहाँले एउटा फिलर सुशील कोइरालालाई दिन खोज्नुभएको थियो, लेट अस वर्क टुगेदर, हामी साथसाथै काम गरौँ। नेपाली काङ्ग्रेस पनि एउटा चाहिँ क्रेडिबल पार्टी हो नेपालको, त्योसँग काम गर्न सकिन्छ कि भन्ने सायद उहाँले त्यो एउटा राख्नुभयो। उहाँले कति बुझ्नु भएन त्यो म भन्न सक्दिनँ, मसँग कुराकानी भएन अघि, र त्यसैले त्यो चुक्यो जस्तो लाग्छ मलाई। त्यसैले अहिले कम्युनिस्टहरूको सारथी बन्न खोजिरहेको छ चिन पनि, नेपालका कम्युनिस्टहरू। र अलिकति अब यो ब्लड इज थिकर देन वाटर भन्छ, सायद त्यो मानेमा पनि कम्युनिस्टहरूलाई साथ लिएर अगाडि बढ्यो भने अलिकति काम हुन्छ कि भन्ने सोचाइ हुनसक्छ। विजयकान्त कर्णजी, तपाईँले कसरी हेर्नुभयो चिनिया कम्युनिस्ट पार्टी विदेश व्यापार प्रमुखको नेपाल भ्रमण, चिनिया नेताहरूको नेपाल भ्रमण उचित समय भएको छ? भ्रमणले नेपाल चिन सम्बन्ध नयाँ सन्देश दिन सक्छ? यसमा 2-3टा तपाईँले उठाउनुभयो। पहिलो कुरो, चिनको उहाँ मन्त्री हो, चिनिया सरकारको, उहाँको दुईवटा भूमिका छ। एउटा पार्टीको उहाँ इन्टरनेसनल रिलेसन्स डिपार्टमेन्टको चिफ पनि हो र उहाँ चिन सरकारको मन्त्री पनि हो। आज हाम्रो परराष्ट्र मन्त्रीले उहाँलाई दिएको भोज त्यही हो, मन्त्रीको हैसियत, उहाँको स्टेटस मिनिस्टर स्टेटस छ। त्यो हिसाबले उहाँ नेपाल आउनु, नेपाली नेताहरूसँग भेट्नु, कुराकानी गर्नु, यो अत्यन्त राम्रो कुरो, यसमा कुनै आपत्ति छैन। तर प्रश्न के आयो भने कि कम्युनिस्ट पार्टीहरूलाई या नेपाली काङ्ग्रेसलाई, हामी मल्टी पार्टी डेमोक्रेसीमा छौँ, हाम्रो संविधान डेमोक्रेटिक कन्स्टिट्युसन हो,
यहाँ कुनै पार्टी आज 3टा सिट ल्याएको पार्टी पनि भोलि मेजोरिटी गभर्मेन्ट बनाउन सक्छ। तेस्रोमा रहेको नेपाली काङ्ग्रेस आज प्रधानमन्त्री छ। सबभन्दा बढी सिट ल्याएको नेकपा एमाले विपक्षमा छ। हामी त्यो हाम्रो मोडल त्यो हो। हाम्रो चाहिँ अथोरिटेरियन डिक्टेटरसिप र एउटा कम्युनिस्ट पार्टीको रिजिम होइन। हामी कहाँको कम्युनिस्ट पार्टीहरू पनि डेमोक्रेटिक प्रोसेसमा गएर जनतासँग इलेक्टेड भएर आउनुपर्छ। यो सम्भव। त्यो आधारमा कम्युनिस्ट पार्टीहरूलाई विदेशको एउटा अत्यन्त शक्तिशाली मुलुकको कम्युनिस्ट पार्टीको नेता मिलाउन आउनु भनेकै नेपालको आन्तरिक मामलामा सरासर इन्क्रोचमेन्ट, हस्तक्षेप र नेपालीको आफ्नो निर्णय क्षमतामाथि पूर्ण सार्वभौमिकतामाथिको आक्रमण हो। चिनिया कम्युनिस्ट पार्टीको भ्रमण छ नि, शीर्ष नेताको भ्रमण भन्छु म, किनभने तपाईँले भन्नु मन्त्री स्तरको व्यक्ति आउनु भएको छ होइन, चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुख आउनु भएको छ। उहाँ के हस्तक्षेप गर्न आउनु भयो होला त? कम्युनिस्टलाई मिलाउन आउनु भयो होला त? विदेश सुमधुर र प्रगाढ पनि हुन सक्छ नि विजयकान्त खनालजी। ठिक छ, सम्बन्धलाई सुदृढ गरौँ। पहिले भनिहालेँ कि यदि उहाँ त्यो मात्र पर्पसको लागि आउनु भएको हो हाम्रो सम्बन्धलाई राम्रो पार्न, तर यहाँ तपाईहरू लगायत सबै मिडियाले जसलाई नेपालको कुनै कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी पनि खण्डन गरेको छैन। के भनिएको छ भने यो 3टा 4टा जुन कम्युनिस्ट समूहहरू छन् यसलाई जसरी तपाईँले अघि नै भन्नुभयो 74मा मोर्चा बनाउन र पछि चाहिँ एकता गराउन चिनको भूमिका थियो, तपाईँको स्टेटमेन्ट है। यो सबैलाई कोट गर्दाखेरि यसलाई हस्तक्षेप मान्नुपर्छ। यसलाई चाहिँ सद्भावना भन्न मिल्दैन। यो नेपालको सार्वभौमिकता र नेपालको अखण्डतामाथिको आक्रमण म भन्छु। यो कुनै अर्को मुलुकले हाम्रो देशको पार्टीहरूलाई आएर मिलाइदिने भनेको यो लाजमर्दो अत्यन्त शर्मनाक स्थिति हो नेपालको लागि भन्ने चाहिँ। यो कुरो भारतबाट होस्, अमेरिकाबाट होस् या कुनै पनि मुलुकबाट यसलाई नेपाली जनताले स्वीकार गर्नु हुँदैन। र यदि त्यसो भए इन्टेन्सनको कुरो आउँछ। इन्टेन्सन किन? विभिन्न राजनीतिक दलका हामी मल्टी पार्टी सिस्टममा बाँचिरहेका मुलुक, हाम्रो विभिन्न राजनीतिक दलका विभिन्न विचारहरू छन्। कम्युनिस्ट पार्टीहरू एक हुन्छ त? अब सबै कम्युनिस्टहरू एक हुन सक्छ? चुनावमा तालमेल हुन सक्छ एमाले र माओवादी केन्द्रको बिचमा? अस्ति 2टा प्रचण्डजी र ओलीजी अपोजिट डाइरेक्सनमा भएको व्यक्तिहरू 74 सालमा एक ठाउँमा मिलिहाले। 3-3.5 वर्ष उहाँहरू मिल्नुभयो, झगडा गरेर नै बस्नु। फेरि पनि मिल्न सक्छ, फेरि पनि दबाब पर्न सक्छ नेपाली राजनीतिमा। प्रश्न के आयो भने उहाँहरू आफै मिल्दाखेरि मलाई कुनै आपत्ति छैन, उहाँहरू फुट्दा पनि आपत्ति छैन, उहाँहरू मिलेको राम्रो। तर प्रश्न के आयो भने कि अर्को ल्याएर मिलाइदिने, अर्को ल्याएर फुटाइदिने हो त भने? अब भोलि भारतीय कम्युनिस्ट पार्टीहरू ल्याएर मिलाइदिने, भोलि नेपाली काङ्ग्रेस र फुट्न लायो भने इन्डियन कङ्ग्रेस पार्टी या इन्डियन बिजेपी ल्याएर मिलाइदिने? यहाँ यो पनि हुन्छ कहीँ दुनियाँमा? र यो चाहिँ सहयोग हुन्छ? यस्तो कुरो अरू देशले गरे भए कम्युनिस्ट पार्टीहरूले सडकमा जुलुस निकालेर मसाल जुलुस निकालिदिन्थ्यो। यही हुन्थ्यो, बारहरू फोडेर नि रत्न पार्कका ती सबै फोडेर अहिले तमासा भइसक्थ्यो कम्युनिस्ट पार्टीहरूले। सरासर नेपालको 3-4वटा कुरोमा मैले चिनको सिधै हस्तक्षेप देखिरहेको छु। चिनको हस्तक्षेप के भयो नेपालमा भन्नुस्, त्यसपछि म राय सल्लाह आचरण। एमसीसी पास गर्ने बेलामा हाम्रो संसदमा बहस भइरहेको बेलामा चिनिया कम्युनिस्ट पार्टी र चिनका विदेश मन्त्रालयका प्रवक्ताले बारम्बार र त्यही बेलामा चिनका उच्च पदस्थ पदाधिकारीहरूले हाम्रो कम्युनिस्ट पार्टीका नेताहरूलाई भेटेर तपाईँहरू यो पास नगरिदिनुहोस् भनेर जुन सन्देश आयो त्यो सरासर हाम्रो अमेरिकासँगको सम्बन्धमा तेस्रो शक्तिले हस्तक्षेप गर्न खोज्यो। तेस्रो अहिले भर्खरै एसपीपीको कुरा हामीले निर्णय गर्ने हो, हामीले हाम्रो निर्णय गर्छौँ, हाम्रो संसदले पास गर्छ, सार्वभौम संसदले। एसपीपी हामीले अस्वीकार गर्ने कि स्वीकार गर्ने भन्ने कुरोमा चिनको वक्तव्य आउनुपर्ने त कुनै जरुरत म देख्दिनँ। यसको कुनै जरुरत छैन। हामी कसको एड लिन्छौँ? तर हामीले हाम्रो छिमेकी चिनको चासो छ नि, एउटा असल मित्र अमेरिकाको निकट भयो, अमेरिकाको इशारामा चल्यो नेपाल, उनीहरूको चासो हैन। सही छैन। चिनको राष्ट्रिय सुरक्षा, हाम्रो बोर्डर यति लामो छ, हाम्रो मित्र शक्ति हो, त्यसको राष्ट्रिय सुरक्षा, त्यसको अहितमा नेपाली भूमि कुनै पनि हालतमा प्रयोग हुन दिनु हुँदैन। तर भयो कसरी भयो? अमेरिकन मन्त्री आएर शरणार्थी शिविर जान मिल्छ? मलाई बताउनुस्। अमेरिकन मन्त्री आएर शरणार्थी शिविर नेपाल सरकारले लिएर जाने, नेपाल सरकारले आपत्ति प्रकट नगर्ने? हैन, म मान्दछु। एकछिन नीति हामीले अंगीकार गरेका छौँ, मानेका छौँ आजको दिनमा? मलाई बताउनुस् ल तपाईँ। हैन, म यही भन्दैछु तपाईँलाई, अमेरिकी मन्त्री त्यसरी टिप्टन रिफ्युजी क्याम्पमा जानु हुँदैन थियो, म मान्दछु त्यसलाई।
तर अमेरिकाले चीनसँगको हाम्रो सम्बन्धको बारेमा कुनै स्टेट डिपार्टमेन्टको प्रवक्ताले कुनै वक्तव्य दियो? अमेरिकाको राजदूत घर घर घुमे, तपाईँहरू पार्टी किन फोड्नला, तपाईँहरू किन यस्तो गर्नला भने घुमे। यो सरासर जुन बेला यो किसिमको गतिविधिहरू गैर कूटनीतिक गतिविधि हुन् र यो चाहिँ स्वीकार गर्न सकिँदैन। उहाँ एउटा मित्र शक्ति हो, उहाँको भ्रमण सौहार्दपूर्ण हुनुपर्छ, उहाँले नेपालको भलो चिताउनुहुन्छ, नेपाली जनताको भलो चिताउनुहुन्छ भने चाहिँ उहाँको सबै पार्टीहरूसँग सम्बन्ध, अघि राजेश्वर सरले भन्नुभयो कि उहाँले काङ्ग्रेससँग पनि काम गर्न खोज्नु भएको छ। अस्ति एज ए कङ्ग्रेस लिडर नारायण खड्कासँग पनि भर्चुअल संवाद गर्नुभयो। द्याट्स भेरी गुड। नट एज ए फरेन मिनिस्टर, नेपाली काङ्ग्रेसको वक्तव्य आएको छ, काङ्ग्रेसको नेताको रूपमा उहाँसँग कुरा गर्नु एकदम राम्रो कुरो। सबै पार्टीसँग सबै नेताहरूले भेट्ने, कुरा गर्ने, रिलेसन बिल्ड गर्ने। हामी भारतसँग, चीनसँग, अमेरिकासँग, बङ्गलादेश, पाकिस्तान सबै मुलुकहरूसँग हामी नेपालको कम्युनिस्टलाई मिलाउने गरी यो भ्रमणमा छलफल हुनु हुँदैन भने तपाईँको भनाइ? एकदम। प्रचण्डलाई, केपी शर्मा ओलीलाई, माधव नेपाललाई, झलनाथ खनाललाई भेट्दै हुनुहुन्छ? होइन, भेट्नुहोस्, भेट्न त जसले पनि भेट्नुहोस्, होइन जिल्ला स्तरको नेता भेट्दा पनि मलाई आपत्ति भएन। तर तपाईँहरू यसरी मिल्नुहोस्, तपाईँहरू यस्तो गर्नुहोस् भनेर चाहिँ भन्नु भएन। राष्ट्रिय आचार्यजी, जस्तो विजयकान्त कणजीले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो, चीनले नेपालको राजनीतिमा हस्तक्षेप गरेको छ, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ? उहाँले त हस्तक्षेप गरे भनेर होइन, एउटा दुईवटा अब जुन वक्तव्य आयो पहिला एमसिसीको बारेमा, त्यतिखेर त्यो चाहिँ अमेरिकाले प्रभोग गर्यो होइन। अब चीन चाहिँ अहिले अब यो सही गलत आफ्नो ठाउँमा छ, तर चीन हिजोको जस्तो शान्त कूटनीतिको पक्षमा छैन। नेपालमा शान्त कूटनीतिको पक्षमा छैन, नेपालमा मात्रै होइन अरूतिर पनि शान्त कूटनीतिको पक्षमा छैन। हिजोसम्म चिनिया दृष्टिकोण थाहा पाउनको निमित्त चाहिँ बहुतै मुस्किल थियो। उनीहरूको चाहिँ लिप रिड गर्नु पर्थ्यो, यो ओट कसरी चल्या छ भनेर चाहिँ बुझ्नु पर्थ्यो। आज चीन हिजो यो उसको स्ट्राटेजी हो, यो ठिक गलत हो। यसलाई लिएर म के भन्छु भने चीन हिजोको जस्तो शान्त कूटनीतिको पक्षमा छैन हो। त्यसको निमित्त हामीले गर्नुपर्ने तयारी हो। म उहाँसँगको एउटा कुरा केमा सहमत छु भने त हामी चाहिँ हिजोभन्दा पनि सायद हाम्रो नेतृत्व अहिले अझ प्यासिभ। हिजो त कन्सल्टेसन हुन्थ्यो, हिजो छलफल हुन्थ्यो, वाद विवाद हुन्थ्यो। आज त नेतृत्व वर्ग त कुन दुनियाँमा छ, कुन दुनियाँमा छ, कतै त होला। तर यसले सम्बन्धमा होइन द्विपक्षीय सम्बन्धमा चुक्या छन्। उनीहरूले गर्ने राजनीति या कूटनीतिको बारेमा चाहिँ अब चीनले गर्नेमा चीन जिम्मेवार होला, अमेरिकाले गर्नेमा अमेरिका जिम्मेवार होला, भारतले गर्नेमा भारतले हो। सद्भावना हामीलाई सबैको चाहिन्छ, साथ सहयोग सबैलाई चाहिन्छ। कहाँबाट हस्तक्षेप सुरु हुन्छ, कहाँसम्म सहयोग रहन्छ, त्यसको लक्ष्मण रेखा कोर्ने ठाउँ त हाम्रो नेतृत्वले हो। उहाँहरूले यहाँभन्दा तपाईँ अगाडि बढ्न पाउनुहुन्न भनेर भन्न सक्नुपर्छ। र पहिलाका नेतृत्व वर्गहरूले, पहिलाका भन्दा यो अहिलेका नेताहरूका चाहिँ बुवा वर्ग भनौँ होइन, अब फादर फिगर भनेर भनौँ, फर्स्ट जेनेरेसनको लिडरमा त्यो हिम्मत थियो। अहिलेका नेताहरू त अब के भन्ने, उहाँहरूको बारेमा कमेन्ट गर्न पनि असजिलो लाग्छ। त्यसैले मैले भने उहाँहरू त कुन दुनियाँमा रमाइराख्नु भएको छ। आजको ग्लोबल परिस्थिति, रिजनल परिस्थिति डे बाई डे, घन्टा बाई घन्टा फरक भएर गइराखेको छ। जापानमा अहिले घटेको एउटा दुःखद घटना, भर्खरै 2 दिन अगाडि घटेको दुःखद घटना हेर्नुहोस्, कसैले कल्पना गर्न सकेका थियो त्यो घटनाको? जापानको राष्ट्रवादी नेता हेर्नुहोस् त, सिन्जो आबे, त्यत्रो श्रीलङ्कामा हिजो भएको एकदम पपुलर लिडर, श्रीलङ्कामा हिजो भएको घटना। भोलि चाहिँ त्यसले हामी आर्थिक समस्याको बारेमा भोलि नेपाल चाहिँ श्रीलङ्काको बाटोमा जाँदैछ भनेर छलफल गर्छौँ। त्यहाँ आर्थिक घटनाले राजनीतिक समस्या लिएर आयो, राजनीतिक घटना हुन सक्यो। भोलि नेपाल अछुतो रहन सक्छ। पहिला चाहिँ अफ्रिकन मुलुकमा आएको चाहिँ जुन त्यो स्प्रिङ रिभोल्युसन थियो, त्यसले कतिवटा मुलुकहरूमा चाहिँ असर गर्यो भने त्यसैले यहाँ चाहिँ एउटा चाहिँ यो फल्स प्याराडाइज भन्छु म, त्यसमा बसेर अहिले आनन्द मनाउने बेला छैन। नेपालले आफ्नो कूटनीतिक कला, कूटनीतिक संस्था र सङ्गठन त्यो हिजोको भन्दा आज 10 गुणा बढी त्यसलाई चुस्त दुरुस्त बनाउनुपर्छ।
त्यो किसिमको प्रयास म देख्दिनँ। चिन्ता मलाई त्यहाँ हो। होइन, चिन्ता तपाईँको तपाईँले ठाउँ दिनुभयो भने तपाईँले आफ्नो झ्याल ढोका राखिदिनु भएको छ। आफ्नो घरको झ्याल ढोका खोल्नु भयो भने त्यहाँबाट तपाईँले सोचेको सफा हावा मात्रै आउँदैन, दूषित हावा पनि आउँछ, त्यहाँ झिँगा फट्याङ्ग्रा र तपाईँलाई मच्छर र अन्य चिजहरू पनि आउँछन्। त्यसको निमित्त त गार्ड गर्नु पर्यो नि सरकार। किन? जनताले तपाईँ हामीले तिरेको करबाट सरकार छ। नेपालको हित सुरक्षा र स्थायित्वको निमित्त काम गर्नुपर्छ। त्यसको निमित्त गरेको छ कि छैन? मलाई चीनले गर्यो गरेन, भारत या अमेरिकाले के गर्यो भन्नेमा, किनभने उनीहरू खेल्न खोज्छन् सानो मुलुकमा। दे आर बिग पावर्स। अब यसको बारेमा धेरै नभनौँ, किनभने कतिपय आन्तरिक कुराहरू पनि हामीलाई जानकारी छ, हामीले देखेका छौँ, भोगेका छौँ। तर नेपालको वर्तमान कूटनीतिक, राजनीतिक या आर्थिक नीतिहरू पनि भनौँ अलिकति समग्रमा जाँदाखेरि तिनीहरू सही ट्र्याकमा छन्, चित्त बुझाउन सकिने अवस्थामा छ। त्यसैले अर्कोलाई दोष दिनुभन्दा अगाडि हाम्रो घर हामीले अर्डरमा राख्नु पर्यो। होइन, हाम्रो घर हामीले पहिला छ नि आफ्नै भित्रबाट चाहिँ सुरक्षित रहनु पर्यो। हो, एक्ज्याक्टली। तर कूटनीतिमा छैन हामी कति सफल भयौँ कति असफल भयौँ यसबारेमा बहस गरौँ। ठ्याक्कै मलाई बताउनु, चीनले छ नि अहिले आफू नेपालबाट असुरक्षित भएको किन महसुस गरिरहेको छ त? कारण के हो? अब चीनको शङ्काहरू छ। अब यसमा खोतल्दै जाँदाखेरि मैले थाहा पाएको इन्फर्मेसन तपाईँसँग सेयरिङ गरेँ। उसको चाहिँ भनौँ न हिजोको जस्तो भने अघि मैले मित्र शक्ति जुन राजालाई भन्दाखेरि थाहा हुन्थ्यो, आज चाहिँ त्यो छैन। त्यसको मानेमा म राजाको पक्षधर भन्ने कुराहरू होइन। म यही सिस्टमको निमित्त म त्यतिखेर पनि प्रताडित भएको व्यक्ति हुँ। म जेल परेको मान्छे छु। मेरो जागिर खोसिएको छ 2032 सालमा, त्यही बेलाको कारणले गर्दाखेरि। भने त्यसको पक्षमा म मेरो दलिल के हो भने नेपालको क्रेडिबल लिडरसिप हुनु पर्यो। जुनसुकै होस्, चाहे वाम होस् चाहे नेपाली काङ्ग्रेस होस्, यहीँको धरतीमा टेकेर त्यसले फेर्ने सास नेपाली धरतीको सास हुनु पर्यो। यो बाहिरबाट चाहिँ पाइपलाइनबाट आएर चाहिँ सास फेरेको कुराबाट त्यसबाट नेपालको राष्ट्रियता र स्वतन्त्रता अक्षुण्ण हुन सक्दैन। त्यसको निमित्त हामी सानो मानिस, तर हामीले पनि आफ्नो योगदान दिएका छौँ। भने आजका नेताहरूले त्यो चिजहरू जनताको विश्वास आर्जन गर्न सक्ने, आज कति म तपाईँलाई भनौँ अहिलेको नेतृत्ववर्ग, एउटा व्यक्तिलाई इङ्गित गरेर नभनौँ, नेतृत्ववर्ग नेपाली, उनीहरूले बोलाएको उनीहरू उपस्थित हुने कार्यक्रममा कतिपय अलिकति चिनिएका मान्छेहरू जानलाई हिचकिचाउँछन्, गइरहेका छैनन्। म एकदम जिम्मेदारीका साथ यो भनिराखेको छु। चाहे प्रधानमन्त्री हुन् अथवा मन्त्री हुन्, उनीहरू सम्मिलित हुने प्रोग्राममा निम्तो आउँदाखेरि पनि मान्छेलाई चाहिँ अब वितृष्णा भइसक्यो। नेताहरूप्रति वितृष्णा छ, त्यो कुरा सही हो। तर नेताहरू सुध्रिनु पर्यो नि त। सुध्रिनु पर्यो। हो, सुध्रिनु पर्यो। आफ्नो लागि पनि सुध्रिनु पर्यो, देश र जनताको लागि पनि। देश र जनताको लागि सुध्रिनु पर्यो। सम्मान गर्न पनि नेताहरू सफल हुनको लागि चाहिँ सुध्रिनै पर्छ। नेताहरूको हाम्रो कार्यशैली आमूल परिवर्तन हुनुपर्छ। त मैले बारम्बार भनेको छु। विजयकान्त बनर्जी, मलाई के बताउनुहोस् भन्दा चिनिया कम्युनिस्ट पार्टी देशव्यापी प्रमुखता आउनुभयो होइन, उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाबाट भेटवार्ता सुरु गर्नुभयो होइन। भेटवार्ता सक्यो, प्रधानमन्त्रीसँग आपसी दुई देशको हितको बारेमा छलफल भयो, बाहिर आइसकेको छ प्रतिक्रिया। त्यसपछि परराष्ट्र मन्त्री नारायण खड्कासँग उहाँहरूको रात्रि भोज अहिले पनि जारी छ सिंहद्वारा, मैले थाहा पाए अनुसार। भर्खरै वार्ता सकेको छ, रात्रि भोजमा उहाँहरू बसिरहनु भएको छ। मलाई के बताउनुहोस् भन्दाखेरि चिनिया कम्युनिस्ट पार्टीका नेताले नेपाल भ्रमण गरिरहँदाखेरि प्रचण्ड र केपी शर्मा ओलीको बिचमा चुनावमा तालमेल हुन्छ हुँदैन? ठ्याक्कै भन्नुहोस्। अब यो प्रश्न चाहिँ अहिले उठानमा छ है, किनभने यो सरकारलाई ढाल्ने, शेरबहादुर देउवाको नेतृत्वलाई विस्थापित गर्ने, अर्को सरकार बनाउने भने केपी शर्मा ओलीले घोषणा गर्नुभएको थियो। फेरि हेर्नुहोस्, 2017मा केपी ओलीजीको सरकार थियो, त्यो भत्केर काङ्ग्रेस र प्रचण्डजीको माओवादीको सरकार बन्यो होइन। उहाँहरू 9 महिना सरकार 9-10 महिना बस्नुभयो। शेरबहादुरजीले चुनाव पनि गराउनु भयो होइन, ह्यान्डओभर गर्नुभयो। पछि त्यो सरकारमै हुँदाहुँदै प्रचण्डजी ओलीजीसँग मोर्चा बनाउन जानुभयो। मन्त्रीमण्डलमा छोड्ने नछोड्ने जस्तो स्थिति 1-1.5 महिना त्यस्तै रह्यो। उहाँहरू चुनावमा मोर्चा बनाएर जानुभयो। पछि हामी एकता गर्छौँ भने पनि भन्नुभयो, पछि एकता गर्नुभयो। 3 सालको एकता पछि उहाँहरूको बिचमा यस्तो खटरपटर सुरु भयो कि 2टा पार्टी मिलेको थियो, अहिले 3टा भयो होइन। यो सबै अवस्था हेर्दाखेरि
राजनीतिमा सम्भाव्यताहरू जति पनि हुनु उहाँहरू मिल्न पनि सक्नुहुन्छ। तर यो अघि नै तपाईँले भन्नुभयो चिनिया कम्युनिस्ट पार्टी या चिनको नेताहरूले मिलेर बनाइदिए थिए एकता त्यो बेलामा, त्यो बाहिर पनि आएको थियो त्यो कुराहरू। यदि त्यही कुरो त्यही मेकानिजम त्यसरी नै हो भने यो एकता कसरी हुन्छ? किनभने एकचोटि दुईचोटि फेल भइसक्यो, यो दुईचोटि फेल भयो। अब कुन फर्मुला लाउनु? पहिले त अढाई साल ओलीजीले भनिदिनु म मान्दिनँ ल जा, अनि पछि के गर्नुभयो उहाँहरू, के 200-300 मिटिङ गर्नुभयो, कुरो निस्केन, पछि पार्टी फुटेर गयो। अहिले सरकार त शेरबहादुरजीको। त्यसैले दुईटै सम्भावना छ। तपाईँले सरलाई एउटा प्रश्न गर्नुभएको थियो कि चिनिया कम्युनिस्ट चिनको के हो शङ्का नेपालप्रति भन्छ। शङ्का होइन, भएको के हो भने 2015 देखि नेपालमा जुन किसिमको एउटा के भन्यो भने राजनीतिक र विदेश नीतिमा जुन अर्कै तरिकाहरू, र खास गरी 2018 पछि जब खड्ग प्रसाद ओलीजी प्रधानमन्त्री बन्नुभयो त्यसपछि चीनसँगको जुन स्पेसहरू हाम्रो नेपालको डोमेस्टिक पोलिटिक्समा, हाम्रो इन्फ्रास्ट्रक्चरमा, हाम्रो गभर्नेन्समा, हाम्रो मिडियामा सबै खालको जुन स्पेस चीनले इन्जोय गर्यो। चीनको राष्ट्रपति आउँदाखेरि जुन किसिमको सम्झौताहरू भयो, नेपालको राष्ट्रपति चीन जानुभयो, चीनले चीनको आयो, भव्य स्वागत भयो। दुईचोटि जानुभयो, एकचोटि होइन दुईचोटि जानुभयो। हामीले ट्रेड के अरे ट्रान्जिट ट्रिटी गऱ्यौँ, प्रोटोकल साइन गऱ्यौँ। हुन त एउटै पनि सामान आएको छैन। भएको जुन सामान आइरहेको थियो दिनको 80वटा ट्रक, त्यसमध्ये आजकल 7वटा मात्र आइरहेछ। तातो पानी नाका बन्द भएको 7 वर्ष भइसक्यो। तपाईँको तेस्रोचोटि भन्दैछु यो कुरो होइन, त्यसको बारेमा हाम्रो चिन्ता फिकिर केही पनि छैन। तर प्रश्न के आयो भने त्यो पोलिटिकल स्पेस जुन चीनले त्यो बेलामा प्राप्त गर्यो, त्यो स्पेस शेरबहादुर देउबाजीको सरकार बनिसकेपछि त्यो स्पेस सङ्कुचित हुँदै गयो। त्यो स्पेस आज अमेरिकाले प्राप्त गरेको छ। होइन, त्यो अमेरिका भारतले पाइरहेको छ। नेपाल भारतसँग राम्रो भयो, चीन सम्बन्ध छ नि नेपालको बिग्रियो। त्यो बाहिर आइरहेछ। ऋषिजी म त्यो डिफर गर्छु तपाईँसँग। चीन होइन, हामीले चीन, अमेरिका, भारत यी तीनटा हाम्रा मित्र शक्ति हुन्। त्यसै गरी युनाइटेड किङडम, अरू युरोपियन शक्तिहरू, अरू छिमेकी मुलुकहरू सबैसँग हाम्रो सन्तुलित, हाम्रो राष्ट्रिय हितको आधारमा सन्तुलित परिस्थिति छैन हाम्रो देशमा आज। तर प्रश्न के आयो भने एउटा नेता आएर यस्तो कामहरू गर्नुभयो उहाँले, जसले गर्दाखेरि यो छटपटी चीनमा उत्पन्न भएको कि कम्युनिस्ट पार्टीको सरकार बन्दाखेरि हामीलाई यस्तो स्पेस प्राप्त भएको थियो। त्यसैले त्यही स्पेस प्राप्तिको लागि कोसिस गर्छ। सरले ठिक भन्नुभयो, शक्तिशाली मुलुकहरूले त्यो प्रयत्न जारी राख्छन्। उनीहरूले विश्वासिलो आफ्नो शक्ति चाहियो त, त्यो शक्ति भनेको कम्युनिस्ट हो भन्ने। तर हामीले त्यस्तो अवस्था बन्न दिनु हुँदैन। हामी चीनलाई पनि, भारतलाई पनि, अमेरिकालाई पनि, युनाइटेड किङडमलाई पनि, युरोपियन मुलुकहरूलाई पनि के भने हामी हाम्रो सम्बन्धको आधार चाहिँ के त? हाम्रो सम्बन्धको आधार नेपालको राष्ट्रिय हित हो। हामी चीनसँग पनि सहयोग लिने हो, भारतसँग पनि लिने हो, अमेरिकासँग पनि लिने हो। तर हामी केही कुराहरू ख्याल गर्नुपर्छ। के लिने न के नलिने भन्ने कुरा नेपालीले निर्णय गर्ने हो। अर्कोले आएर जे पाए त्यही लगाइदियो भने त्यसले चाहिँ श्रीलङ्का बन्छ। अहिले देखिराख्नु भयो नि श्रीलङ्का। आज चामल र दुधको लागि 4 दिन लाइनमा बस्नु पर्दा पनि प्राप्त छैन। आज त्यो अवस्था किन आयो त? जथाभावी ऋण लिँदाखेरि आयो। खालि चीनको मात्र होइन, अरू देशको पनि ऋण लिएका छन्। जथाभावी खर्च गर्यो, करप्सन गरेका छ, देश लुटेका छन्। त्यसले गर्दा अवस्था त्यही राजपक्षलाई सोच्नुहोस् न, 10-15 वर्ष अगाडि त्यही श्रीलङ्कन जनताले फुलको माला लिएर त्यसलाई चाहिँ सर, तर उनले के गरे त? उनले सत्यानाश गरिदिए देशलाई। श्रीलङ्का त कुनै बेला एसियाको जेबल्स भन्ने थियो। ब्रिटिसहरूले छोडेर गएपछि श्रीलङ्का र सिङ्गापुर दुईटा संसदीय मुलुकहरू एसियाका जेबल्स हुन् भनेर भन्थे ब्रिटिसहरूले। तर आज हेर्नुहोस् दुर्दशा त्यो देशको। दुःख लाग्छ, हाम्रो मित्र राष्ट्र थियो। तर कुरो के हो भने म नेपालको सन्दर्भमा के भन्छु भने चीनसँग हाम्रो सम्बन्ध अत्यन्त घनिष्ठ नै हुने हो। तर चीनले पनि एउटा कुरो के ख्याल गरिदिनुपर्छ भने हामी सानो हौँ, हाम्रो क्षमताहरू साना छन्। हामी चीनसँग कम्पिटिसन होइन, मित्रवत शक्तिको रूपमा चीनका राष्ट्रिय सुरक्षाको विषय, चीनको हितको विषयमा, तिब्बतको कुरोमा, एउटा चीन पोलिसीको कुरोमा हामी प्रष्ट हाम्रो नेताहरू रहनुपर्छ, सरकार पनि। तर चीनले पनि प्रचण्डजी, ओलीजी, माधवजी यस्तो यो सानोतिनो काम गरेर पार्टी मिलाउने,
यो के अरे यस्ता यस्ता काम गरेर हुँदैन। डोमेस्टिक पोलिटिक्समा प्ले गर्न कुनै पनि मुलुकलाई दिनु हुँदैन। त्यसले हाम्रो चाहिँ आत्मसम्मानमाथि ठुलो चोट पुग्छ। यदि यो गर्न दियो भने यही कुरोले गर्दाखेरि होइन र यहाँ नेपालका कम्युनिस्ट पार्टीहरूले जुलुस निकाल्ने, भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद भन्दै होइन किन? तर यो कुराहरूलाई पनि विरोध गरेका छैन नि, कुनै पनि पोलिटिकल पार्टीले चीनको त नेपालमा विरोध गरेका छैनन् पार्टीगत रूपमा। बाहिर आछ खै त्यो त मैले थाहा छैन, तर मसँग कुरा गर्दाखेरि त नेताहरू यसरी चाहिँ गर्नु हुँदैन भन्ने। हिजो मात्र पनि एउटा नेतासँग लामो मैले कुरा गरेको थिएँ, नेपाली काङ्ग्रेसको पनि अर्को कम्युनिस्ट पार्टीको नेताकोसँग पनि, दुईजनासँग मैले भेट्दा अलग अलग भेट्दाखेरि यसरी चाहिँ उहाँहरूले हाम्रो माइक्रो म्यानेजमेन्ट गर्न राम्रो कुरो होइन भने। चीनले माइक्रो म्यानेजमेन्ट गरेको छ यो त नेपालमा? माइक्रो म्यानेजमेन्ट हो त हो राष्ट्र आचार्यजी? होइन, हिजोको मैले अघि भने हिजोको चिन छैन, यो बुझ्नुपर्छ। हेर्नुहोस्, र संसार यस्तै रहँदैन। हिजो यस्तो थियो, आज परिवर्तन आयो भनेर अर्कालाई दोष दिने होइन, दोष हामीभित्र छ। हाम्रो स्वाभिमान, हाम्रो स्वतन्त्रता, हाम्रो चाहिँ राष्ट्रिय अक्षुण्णता र हाम्रो राष्ट्रिय हितलाई प्रोटेक्ट गर्ने, त्यसको संरक्षण गर्ने र त्यसलाई विकास गर्ने हामीले हो। अर्कोले हामीलाई आएर खुवाइदिँदैन अप्ठ्यारो परेको बेलामा, भोकमरी भएको बेलामा। त्यो चिज ख्याल गरेर काम गर्यो भने त्यसको निमित्त त सरकार चाहियो। सरकार किन चाहियो भन्नुहोस् न? सरकार भनेको त देश र जनताको सुरक्षाको लागि चाहिने। र ठुला मुलुकहरूले त के गर्दो रहेछ भने चुनावमा त्यो चिज राम्रो होइन। अमेरिकाको 4 वर्ष अगाडि 5 वर्ष अगाडिको चुनावलाई हेर्नुहोस्, जब चाहिँ रसियाले चाहिँ त्यहाँ हस्तक्षेप गर्यो र हिलरी क्लिन्टन हारेन, उनीहरूको चाहिँ सारा इन्फर्मेसनहरू लग्यो भनेर, त्यो ठुला मुलुकहरूले आफ्नो त्यो खेल्न दिने, खेल्न मैदान त अमेरिकाले पनि सायद गुमायो होला त्यतिखेर, होइन? त्यसैले हामीले के छ भने हामी सानो मुलुक छौँ, हामीलाई सबै मित्र राष्ट्रहरू चाहिन्छ। शक्ति सङ्घर्षमा नेपाल पर्नु हुँदैन भन्ने हाम्रो तयारी हुनु पर्यो नि त त्यसको निमित्त। हाम्रो तयारी के? आज चीन र अमेरिकाको सम्बन्ध राम्रो छैन, त्यो कुरा हामीले भन्नुपर्छ। त्यसको असर नेपालमा पर्छ पर्दैन? पर्छ। अनि र हामीले प्रत्यक्ष रूपमा पहिला ऋषिजी हामीले भन्नुपर्छ प्रधानमन्त्री राष्ट्रपतिको खोइ त कूटनीतिक चातुर्यता होइन। ऋषिजी हामीले अमेरिकनलाई पनि र चीनलाई पनि भन्नुपर्छ, प्रभु हामी सानो हौँ, तपाईँहरू आफ्नो लडाइँ अर्को ठाउँमा गर्नुहोस्, हामी कहाँ नगरिदिनुहोस्। हामी दुइटै मित्रवत देश हो तपाईँहरू, हामी मित्रवत रहन्छौँ। यो क्रममा भन्नुहुन्छ भने अमेरिकाभन्दा नजिकको त चीन पो हो त, छिमेकी हो। अप्ठ्यारो पर्यावरणमा छिटो त ऊ पनि आउँछ नि। तर अर्को कुरो बिर्सिनु हुँदैन, नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा अमेरिकी जनताले, अमेरिकी कङ्ग्रेसका मेम्बरहरूले हमेसा हाम्रो समर्थनमा रहेका छन्। यो पनि हामीले बिर्सिनु हुँदैन। त्यसैले हामी दुइटै देशलाई, चीन र अमेरिकालाई भन्नुपर्छ, प्रभु तपाईँहरूको लडाइँ अर्को ठाउँ गरिदिनुहोस्। यो हाम्रो ठाउँ चाहिँ हाम्रो जुन छ नि क्यापेसिटी, तपाईँहरूको हिट थाम्न सक्ने छैन। हामी थाम्दैनौँ। जस्तो कूटनीतिक रूपमा नि विजयकान्त कौरजी, अब चीन नेपाल सम्बन्धबारे हामीले जसरी बहस गरिरहेछौँ होइन, समस्याहरू छ। जस्तो तपाईँले बारम्बार भनिरहनु भएको सीमा विवाद छ चीनसँग, तर चिनिया पक्षले भनेको छ छँदै छैन। मलाई बताउनुहोस् ल। अब यो सीमा विवाद चिनिया कम्युनिस्ट पार्टी विदेश व्यापार प्रमुखको नेपालमा रहन्छ होइन। अब नेपालको दुईटा संस्थाहरू अहिले पूर्व विपक्षी नेता हुनुहुन्थ्यो, हाम्रो पूर्व के अरे पर्यटन मन्त्री हुनुहुन्थ्यो, अहिले मुख्यमन्त्री हुनुहुन्छ कर्णाली प्रदेशको। उहाँले पहिलोचोटि आएर काठमाडौँमा यो कुरो भन्नुभयो। त्यसपछि गएको सेप्टेम्बरमा हाम्रो नेपालको सरकारले एउटा कमिटी बनायो। त्यो सरकारी कमिटीले जुन रिपोर्ट ल्याएको छ, जुन बाहिर आयो मिडियामा, रिपोर्ट त मैले पनि पढ्न पाएको छैन, जुन मिडियामा आयो त्यो रिपोर्ट BBC र अन्य उहरूमा आउँदाखेरि हामीले के देख्यौँ भने हुम्लामा इन्क्रोचमेन्ट भएको छ। यही ठाउँमा तपाईँलाई के अरे भने हाम्रो उहाँ के अरे श्रेष्ठजी, त्यो के अरे बुद्धिनारायण श्रेष्ठजी भन्नुभयो होइन, दोलखामा हामी 5 वर्षदेखि पत्राचार गर्दैछौँ, केही ठाउँहरूमा त्यस्तो इन्क्रोचमेन्ट भएको छ भने यहाँ भन्नुभयो। मलाई त त्यो थाहा पनि थिएन, म यहीँ थाहा पाएको थियो। उहाँले भन्नुभयो यी, तर प्रश्न के आयो भने यो सीमा विवादको समाधान के त? यो सीमा विवादको समाधान गर्ने हामीसँग मेकानिजम छ।
चीन र नेपालको बिचमा सीमा सम्बन्धी व्यवस्थापन म्यानेजमेन्ट गर्नलाई प्रोटोकलहरू साइन भएका छन्। दुईटै देशका सीमाविदहरू सरकारी पक्षहरू बसेर त्यसको नामाङ्कन सीमाङ्कन गरेर त्यसको समाधान छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने त्यही हो मेरो। सीमा विवाद छ र चीनसँग तपाईँ त चीनमा बसेर आउनुभएको राजदूत भएर। म हुन्जेलसम्म त थिएन, अहिले छ त्यसैले मैले ठ्याक्कै भन्नुहोस्। अब म त्यो अब सीमामा गएको छैन, म सीमाविद होइन। मैले त्यो रूपमा जुन बाहिर आएका कुराले चाहिँ आशंका अघि मैले भने नेपालको सम्बन्ध चीनसँग आज समस्या रहित छैन, शङ्काको घेरामा छ। कतिपय कुराहरू त्यो शङ्काको घेरामा छ। अब त्यो कुनै बेलामा आउलान्, त्यसको चाहिँ अझ खोतल्दै जाँदाखेरि चाहिँ ती कुराहरू आउलान्। त्यसैले त्यो शङ्काको घेरामै हुँदाखेरि यी चिजहरू अगाडि आइराखेका छन्। त्यसैले नै मेरो अघि जोड के थियो भने हामीले हाम्रो हाउस अर्डरमा राख्नुपर्छ। हाम्रो परराष्ट्रको जुन मुख्य डिल गर्ने त परराष्ट्र मन्त्रालय हो, त्यहाँको भनौँ न कूटनीतिक रूपले नेपाल जस्तो सानो मुलुकको सर्भाइभल र विकास त कूटनीतिक माध्यमबाट हुन्छ। हाम्रो ताकतै कूटनीति हो। हाम्रो सैन्य सहयोगभन्दा, बन्दुक र तोपभन्दा या मिसाइलभन्दा एउटा चाहिँ राम्रो कूटनीतिक भयो भने त्यसले देशको हित गर्छ। यहाँ बन्दुक 100वटा तोप राख्नुहोस्, 100वटा चाहिँ मिसाइल राख्नुहोस्, त्यसले नेपालको सुरक्षा गर्न सक्दैन। तर 5-10 जना राम्रो कूटनीतिज्ञ देशले पैदा गर्यो भने त्यसले मुलुकको चाहिँ हित गर्छ। हो, त्यतापट्टि नेपालको नेतृत्व जानु पर्यो, नेपालको सोच जानु पर्यो। सबै पार्टीको, एउटा पार्टीको मात्रै म भन्दिनँ, सबै पार्टीहरूले त्यो एउटा कमन एजेन्डा बनाउनु पर्यो कि हाम्रो जस्तो अन्यमा काहीँ हामी देख्छौँ विवाद कूटनीतिक क्षेत्रमा, कहीँ पनि कुनै पनि मुलुकमा त्यो छैन, कहीँ पनि हुँदैन। नेपालमा चाहिँ अघि उहाँले भन्नुभयो एउटा सरकार आउँदाखेरि एउटा मित्र राष्ट्रले नजिक फिल गर्छ, अर्को सरकार आयो भने अर्कोले नजिक फिल गर्छ। यस्तो पनि कूटनीति हुन्छ? यो त मुलुकलाई बर्बाद गर्ने चिज हो, यो त बर्बाद नीति हो। कूटनीति हो बर्बाद नीति हो। विजयकान्त करणजी एक शब्द भन्नु, समय छैन। यो के छ भने हाम्रो कूटनीति रत्न पार्कमा, राजनीति चाहिँ कोठामा हुने गर्छ कि मैले भन्ने गरेँ कि कूटनीतिलाई कुशल नेतृत्वमा हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो डिफेन्स मिनिस्ट्री, हाम्रो ट्रेड, हाम्रो फाइनेन्स, यो सबै कूटनीतिका अङ्गहरू हुन्। यी मन्त्रालयहरूका कुशल अफिसरहरूले आफ्ना छिमेकीसँग र अन्य मुलुकहरूसँग बहुतै राम्रो तरिकाले डिल गर्न सकेनन् भने अहिलेका दिनहरू जुन आउँदैछन् झन्झन च्यालेन्जिङ छन्, झन्झन कठिन दिनहरू आउँदैछन्। त्यसैले हामीले हाम्रा अफिसरहरूलाई, हाम्रा कूटनीतिज्ञहरूलाई, हाम्रा राजदूतहरूलाई केपेबल बनाउन सक्छौँ। थ्याङ्क यू सो मच। यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो, थ्याङ्क यू सो मच। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.